हाई फ्रेन्ड्स, स्वागत गर्न चाहन्छु। म प्रकाश राई। तपाईहरु अहिले हेर्नुहुन्छ फ्रमटेक नेपाल युट्युब च्यानल र नेपाली भाषामा टेक्नोलोजी टिप्स एन्ड ट्रिक्स र अनलाइन बिजनेस, अफलाइन बिजनेस र अनलाइन मार्फत विदाउट इन्भेस्टमेन्ट र इन्भेस्टमेन्ट गरिकन कसरी अर्निङ गर्न सकिन्छ नेपालमै बसेर, घरमै बसेर भन्ने विषयमा तपाईको माझमा भिडियोहरु प्रस्तुत गर्दै आइरहेको छु र विशेष पुरा भिडियो हेर्नु होला आजको भिडियो र हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नु होला, छेउमा रहेको बेल आइकनलाई क्लिक गर्नु होला। एक हप्ताको लामो समयको ग्यापपछि तपाईको माझमा फिजिकल प्रब्लमको कारणले गर्दाखेरि फेरि आज एउटा नयाँ भिडियो लिएर आएको छु। यो भिडियो पुरा हेर्नु होला, यो एकदम तपाईको लागि धेरै राम्रो भिडियो हुन सक्नेछ भन्दै आजको भिडियो सुरु गरौँ। आउनुहोस्। भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईलाई म डिस्क्लेमर, तपाईले अघि जे पढ्नु भएको छ डिस्क्लेमरमा तपाईलाई के देखाएको थियो त्यो डिस्क्लेमर तपाईले याद गर्नुपर्ने हुन्छ। इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ तपाई आफै युजमा गर्नुस्, फाइदा पनि तपाई आफै खानुस् र घाटा पनि तपाई आफै बेर्न तपाई राजी हुनुपर्ने हुन्छ। र विशेष म तपाईको माझमा बताउन गइरहेको छु XtdTrade। यो चाहिँ एकदम वर्ल्डको ट्रस्टेड साइट रहेको छ। यो ब्राजिलदेखि, यो चाहिँ यसको मेन अफिस ब्राजिलदेखि सुरु भएको छ र यो चाहिँ 13 वटा देशमा USA, US र अस्ट्रेलिया लगायत चाइना, इन्डियामा समेत यसले चाहिँ कम्पनीहरु स्थापित गरिरहेको छ र यो 2004 देखि यो चाहिँ निरन्तर रूपमा एउटा ट्रेडर फोरेक्स ट्रेडर यता विभिन्न ट्रेडरको ब्रोकरको रूपमा काम गरिरहेको आइरहेको छ र विशेष गरी आज नयाँ वर्ल्ड वाइड लन्च केही समय अगाडि यसले वर्ल्ड वाइड लन्च गरेको छ र वर्ल्ड वाइड रूपमा विश्वभरिको मानिसहरूले यसमा चाहिँ काम गर्न सक्दैछ। XtdTrade के हो भन्दाखेरि एउटा ट्रेडिङ प्लेटफर्म हो। यो चाहिँ तपाईले एउटा अपर्च्युनिटी दिएको छ, जुन अपर्च्युनिटीद्वारा चाहिँ तपाईले यसमा विदाउट रिस्क तपाईले एकदम पनि थोरै रिस्कद्वारा तपाईले इन्कम पनि थोरै हुनसक्छ, तर तपाईले जुन रिस्क लिएकिन तपाईले आफ्नो इन्कम जेनेरेट गर्नुहुन्थ्यो त्यो सम्पूर्ण तपाईको जति पनि इन्कम गर्नुभएको थियो, जति पनि आफ्नो कुराहरू तपाईले गुमाउन सक्नुहुन्थ्यो, तर यसमा चाहिँ तपाईले लगाउनु भयो भने यसको यस कम्पनीको भनाइअनुसार चाहिँ यसले तपाईलाई रिटर्न लगाएको जुन तपाईले लगाउनुहुन्छ विदाउट लस तपाईलाई रिटर्न दिइरहन्छ। र यहाँ चाहिँ यो XtdTrade चाहिँ एउटा इन्टरनेसनल नै एउटा लेटेस्ट टेक्नोलोजीको एउटा वेबसाइट रहेको छ, एउटा सफ्टवेयर रहेको छ अनि यसद्वारा चाहिँ तपाईले धेरै राम्रो इन्कम गर्न सक्नुहुन्छ। यसको CEO फाउन्डर हेर्नु सक्नुहुन्छ, यहाँनिर जगमली रहेको छ यसको CEO अनि फाउन्डर रहेको छ भने यो चाहिँ यसमा गुगल गर्न सक्नुहुन्छ। गुगल गरेर तपाईले हेर्न सक्नुहुन्छ यो व्यक्ति को भनेर। अनि त्यही यहाँ हेर्न सक्नुहुन्छ यसको यहाँनिर ओमन आर नोट आउट देख्नुहुन्छ, फिलिप काजोमार चेक हेर्नु सक्नुहुन्छ। यसको यहाँनिर टिम मेम्बर्सहरुमा यिनीहरू छ, यिनीहरूको टिम मेम्बर्सद्वारा चाहिँ यो कामहरू गरिरहेको छ। म तपाईलाई बताउन चाहन्छु तपाईले यसमा धेरै राम्ररी कसरी इन्भेस्ट गर्ने, कतिसम्म मिनिमम पनि इन्भेस्ट गर्न सकिन्छ भन्ने विषयमा तपाईलाई अन्तिममा एउटा मज्जाको यसमा फ्री अर्निङ मेथड पनि तपाईलाई बताउने छु। अनि पुरा भिडियोहरुमा तपाईलाई अन्तिममा नभए म 20 तिर बताउने छु। पुरा भिडियो चाहिँ तपाईले हेर्नुपर्ने हुन्छ। जो खुबा बुक पनि यसमा रहेको छ। यिनीहरूको सम्पूर्णको तपाईले बायोडाटा तपाई हेर्न सक्नुहुन्छ। यिनीहरू तपाईले पुरा भिडियो हेर्नु होला र यसबाट अर्निङ यसमा इन्भेस्टमेन्ट गर्नको लागि चाहिँ तपाईले लाइट कोइन, डोज कोइन अनि इथेरियम त्यहाँदेखि ट्रोन कोइनबाट तपाईले यसमा इन्भेस्ट गर्न सक्नुहुनेछ, जो चाहिँ तपाईले मिनिमम पनि $10 द्वारा तपाईले इन्भेस्ट गर्न सक्नुहुनेछ। यसको एप्लिकेसन iOS र एन्ड्रोइडमा रहेको छ। जो एप्लिकेसन तपाईलाई म डिस्क्रिप्सनमा लिंक दिन्छु, त्यसबाट तपाईले डाउनलोड गर्नु होला। त्यहाँनिर तपाईले मैले एउटा कोड पनि दिनेछु, रेफर कोड दिनेछु। रेफर कोड बिना जोइनिङ हुन सक्नुहुन्न, त्यो रेफर कोडद्वारा तपाईँ जोइनिङ हुनु होला। म तपाईलाई बताउन चाहन्छु र यसको मजाको कुरा चाहिँ म तपाईलाई अन्तिममा बताउने नै छु। पुरा भिडियो हेर्नु होला, इन्ट्रेस्टिङ छ, लामो भिडियो छ, तर पनि तपाईले पुरा भिडियो हेर्नु भने तपाईले राम्रो तरिकाले बुझ्न सक्नुहुन्छ। किनभने मैले तपाईहरुको माझमा धेरै छिटो बोले भने पनि तपाईले बुझ्नुहुन्न र भन्नु खोजेको कुराहरू थाहा नपाएपछि तपाईले यसमा कामहरू गर्न खोज्दा तपाईलाई असहज हुन सक्छ। र यसको चाहिँ एकदमै राम्रो फ्युचर देखिरहेको छु, किनभने 2004 देखि गर्दै आएको यसले कामहरू गर्दै आएको छ र आजसम्म चाहिँ यसले राम्रो परफर्मेन्सहरू गरिरहेको छ। वर्ल्ड वाइड रूपमा अहिले चाहिँ यसले फेरि विस्तृत रूपमा, पहिला चाहिँ केही देशहरूमा मात्रै यो चाहिँ चलिरहेको थियो भने अहिले चाहिँ वर्ल्ड वाइड रूपमा यसले बढाइरहेको छ, आफ्नो कार्यक्षेत्रहरू बढाइरहेको छ र यसले धेरै राम्रो कामहरू गरिरहेको छ। यसको चाहिँ के कस्तो चाहिँ कसरी अर्निङ गर्न सकिन्छ भन्ने कुराहरू तपाईलाई विस्तृत रूपमा तपाईलाई जानकारी दिने नै छु। पुरा भिडियो हेर्नु होला। यसको म तपाईलाई सम्पूर्ण कुराहरू बताइरहेको छु कि यहाँनिर हाउ टु बिजनेस XtdTrade भनेर भन्दा चाहिँ यहाँनिर बिजनेस कसरी गर्न सकिन्छ भने चाहिँ तपाईलाई यो यहाँ डाउनलोडमा तपाईले क्लिक गर्नु होला। म तपाईलाई डाउनलोड लिंक दिन्छु। डाउनलोड लिंक दिएपछि तपाईले यस्तो प्रकारको यहाँ देख्न सक्नुहुन्छ। योमा जानुहुन्छ र यहाँ
ओपन इन प्ले स्टोर भनेर तल यहाँनिरदेखि पनि इन्स्टल गर्न सक्नुहुन्छ भने यहाँदेखि पनि इन्स्टल गर्न सक्नुहुन्छ। यहाँ ओपन इन प्ले स्टोरमा तपाईँलाई म गएर देखाउने छु र यहाँनिर तपाईँलाई ओपन इन प्ले स्टोरमा गएर यहाँनिर कसरी चाहिँ प्ले स्टोर ओपन हुन्छ र ओपन भएपछि तपाईँलाई कसरी चाहिँ त्यहाँनिर इन्स्टल गरिकन त्यसबाट रजिस्ट्रेसन गरिकन तपाईँले अगाडि बढ्न सक्नुहुन्छ भन्ने विषयमा तपाईँलाई म बताउने नै छु फ्रेन्ड्स। यहाँ तपाईँलाई म देखाउने छु तपाईँले इन्स्टल गर्दाखेरि तपाईँले इन्स्टल देखाउँछ मेरो अनइन्स्टल र ओपन देखाएको छ नि र अनइन्स्टल देखाएको छ किनभने मैले अलरेडी नै यहाँ मैले इन्स्टल गरिसकेको छु। यसको रेटिङहरू हेर्न सक्नुहुन्छ अनि 4.3 छ र यहाँनिर तपाईँले प्रत्येकले 5 रेटिङ दिइरहेको देख्न सक्नुहुन्छ। यहाँनिर राम्रो रिभ्यूहरू देख्न सक्नुहुन्छ यो एप्लिकेसनको बारेमा र यसबाट चाहिँ तपाईँले इन्भेस्टमेन्ट गर्न सक्नुहुन्छ र इन्भेस्टमेन्ट तर विदाउट इन्भेस्टमेन्ट पनि यसमा अर्निङ गर्न सक्नुहुन्छ। त्यो कुरा चाहिँ म तपाईँलाई बिचमा अब केही समय पछाडि म बताउने छु। त्यो कुरा तपाईँले चाहनुहुन्छ भने चाहिँ कसरी अर्निङ गर्न सकिन्छ भन्ने कुरा तपाईँ चाहनुहुन्छ भने चाहिँ तपाईँले पुरा भिडियो हेर्नुपर्ने छ, स्किप नगरी भिडियो हेर्नुपर्ने हुन्छ फ्रेन्ड्स। र एकदम मजाको कुरा छ। टाइम चाहिँ तपाईँलाई लगभग पनि 15 मिनट लाग्ने सक्छ यो भिडियो बनाउनको लागि। त्यो तपाईँले पुरा भिडियो हेर्नु होला, पुरा टाइमलाई चाहिँ तपाईँले कभर गर्नुभयो भने म तपाईँलाई यसको फुल कुराहरू बताउन म गइरहेको छु। त्यो भएको कारणले गर्दा अलिक टाइम लाग्न सक्छ। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला। आगामी दिनमा यसको अपडेटहरू म तपाईँको माझमा प्रस्तुत गर्दै जानेछु। र फ्रेन्ड्स यसमा विदाउट इन्भेस्टमेन्ट पनि काम गर्न चाहनुहुन्छ भने तपाईँले यसमा जोइनिङ गर्न सक्नुहुन्छ। म डिस्क्रिप्सनमा लिङ्क दिन्छु। अनि फ्रेन्ड्स यहाँनिर यस्तो प्रकारको आउँछ यो ओपन गरिसकेपछि र यहाँनिर तपाईँले रजिस्टरमा क्लिक गर्नु होला। यो रजिस्टरमा क्लिक गरिसकेपछि तपाईँले यस्तो खालको यहाँ फर्म खुल्छ। यहाँ रेफर आइडी हाल्नु होला। रेफर आइडी म तपाईँलाई डिस्क्रिप्सनमा दिनेछु अनि तलमा तपाईँले फुल नेममा हाल्नुपर्ने हुन्छ। सरी फ्रेन्ड्स अलिकति फिजिकल शारीरिक अलिक अस्वस्थको कारणले गर्दाखेरि मैले तपाईँको माझमा भिडियोहरू धेरै समय अगाडिदेखि प्रस्तुत गरिरहेको थिइनँ र म अब डेली रूपमा भिडियो हाल्ने कोसिस गर्नेछु फ्रेन्ड्स। अनि तपाईँले जतिजनाले सब्सक्राइब गरेर हेल्प गर्नुभएको छ उहाँलाई धेरै धन्यवाद र जतिजनाले सब्सक्राइब गर्नुभएको छ अनि आगामी दिनमा एकदम राम्रो प्लान तपाईँको माझमा प्रस्तुत गर्नेछु। अनलाइन अर्निङ र अन्य धेरै टेक्नोलोजी टिप्स एन्ड ट्रिक्सहरू पनि तपाईँको माझमा प्रस्तुत गर्नेछु जसबाट तपाईँलाई धेरै हेल्प हुनेछ। र फ्रेन्ड्स हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। छेउमा रहेको बेल आइकनलाई क्लिक गर्नु होला। र विशेष यस्तो प्रकारको यहाँनिर तपाईँलाई मैले देखाएको छु। यहाँनिर तपाईँले मैले आफ्नो फर्म फिलअप गरिसकेको छु। यहाँनिर मैले यसरी रेफर आइडीमा तपाईँले मेरो रेफर आइडी हाल्नु सक्नुहुन्छ। जुन रेफर आइडी चाहिँ म तपाईँलाई डिस्क्रिप्सनमा दिन्छु बताइसकेको छु। यहाँनिर तपाईँले सेन्ट यहाँनिर जेनेरेट ओटिपीमा तपाईँले यहाँनिर गर्नु सक्नु। ओटिपी यहाँनिर आउँछ तपाईँको मेलमा जान्छ। त्यो मेलमा यसरी तपाईँले इमेलमा गएर यहाँनिरबाट तपाईँले यहाँनिर क्वेसन मार्कको एउटा वेबसाइटले एउटा मेल पठाउँछ क्वेसन मार्क प्रकारको। त्यहाँनिर एउटा नोटिफिकेसन आउँछ त्यसद्वारा तपाईँले यहाँनिर यस्तो क्वेसन मार्कद्वारा यहाँनिर ओटिपी यहाँनिर मेरो ओटिपी आइसकेको छ। यहाँनिर ओटिपी आइसकेको छ र म यो ओटिपी हालेर चाहिँ म यहाँनिर तपाईँलाई रेजिस्ट्रेसन फुल गरेर देखाउने छु र यसमा विभिन्न प्रकारको अर्निङको मेथडहरू देखाउने छु फ्रेन्ड्स। अनि यहाँनिर म यसरी कपी गरेर म तपाईँको माझमा यसलाई हालेर तपाईँलाई म देखाउने छु। अनि फ्रेन्ड्स विशेष गरेर अनि पुरा भिडियो हेर्नु न म विशेष तपाईँलाई फेरि पनि अनुरोध गर्दछु। अनि यस्तो प्रकारको यहाँनिर तपाईँले युजर नेम आफ्नो अनि पासपोर्ट अनि ट्रान्सक्रिप्सन पासपोर्ट पनि तपाईँले देख्न सक्नुहुन्छ। ट्रान्सक्रिप्सन पासपोर्ट पनि तपाईँको यही रहेको छ। यहाँनिर तपाईँले तल ट्रान्सक्रिप्सन पासपोर्टमा के छ त्यही तपाईँले देख्न सक्नुहुन्छ। तपाईँको ट्रान्सफर गर्दाखेरि पनि त्यही तपाईँको पासपोर्ट हुन्छ। र यता आउनुभयो भने यहाँनिर तपाईँले युजर नेम र पासपोर्ट तपाईँको अघिको युजर नेम के छ त्यो हाल्नुहोस् र अहिलेको युजर नेम पासपोर्ट तपाईँले के हाल्नु भएको थियो त्यो हाल्नुहोस् र लगइन गर्नु होला। अनि यहाँनिर त्यो ट्रान्सक्रिप्सन पासपोर्ट भन्नाले चाहिँ तपाईँको पैसाहरू ट्रान्सफर गर्दाखेरि तपाईँले त्यो चाहिने आवश्यकता पर्छ त्यो तपाईँले हाल्नुपर्ने हुन्छ। अनि त्यो कुन दिएको छ त्यही तपाईँले हाल्नुपर्ने हुन्छ। यहाँनिर हेर्नुहोस् यस्तो प्रकारको यसको इन्टरफेस रहेको छ। मैले लगइन गरिसकेको छु र लगइन गरिसकेपछि तपाईँले हेर्नु सक्नुहुन्छ। यहाँनिर फर्स्टमा डिपोजिट देख्न सक्नुहुन्छ, डेली ट्रेड देख्न सक्नुहुन्छ, अनि त्यहाँदेखि ब्रोन्ज ट्रेड देख्न सक्नुहुन्छ, अनि प्रिमियम ट्रेड देख्न सक्नुहुन्छ। यहाँ 3 प्रकारको यहाँनिर अप्सनहरू छ। यो अप्सनद्वारा तपाईँले अर्निङ गर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको यहाँनिर एउटा टिमहरू बनाउनु पर्ने हुन्छ। टिमहरूद्वारा तपाईँले अर्निङ गर्नु भने तपाईँलाई ब्रोकरेज दिन्छ। ब्रोकरेज एउटा फ्रेन्चाइज दिन्छ। त्यो फ्रेन्चाइजद्वारा तपाईँको टिम जति बनाउँदै जानुभयो तपाईँलाई पनि त्यति फाइदा हुनेछ र तपाईँको टिमद्वारा तपाईँले त्यो आफूले इन्कम गरेको पैसाहरू पनि तपाईँले डिस्ट्रिब्युट गर्न सक्नुहुनेछ। तपाईँले तपाईँको टिम बनाउनु तपाईँलाई अलिकति धेरै राखेर तपाईँको 100 यात्री 100 साथीहरूलाई पनि केही रकमहरू तपाईँले प्रोत्साहन स्वरूप दिन सक्नुहुनेछ यसमा। र यहाँनिर एड मनी हिस्ट्री भनेको चाहिँ एड मनी गर्नको लागि चाहिँ तपाईँले यहाँनिर के गर्ने तपाईँले बिटकोइन गर्नुहुन्छ भने इथेरियम गर्नु चाहनुहुन्छ कि ट्रोन गर्नु सक्नुहुन्छ। त्यहाँनिर तपाईँले मिनिमम पनि यहाँनिर $10 तपाईँले यहाँनिर गर्न सक्नुहुनेछ। $10 तपाईँले यहाँ डिपोजिट गर्न सक्नुहुनेछ र तपाईँले डेलीमा
अनि $10 डिपोजिट गर्नको लागि यहाँ बिटकोइनको यस्तो कोड आउँछ। यो कोडलाई तपाईँले यहाँनिर बार कोडलाई तपाईँले स्क्यान गरेर पनि गर्न सक्नुहुन्छ र यो माथिको त्यो बिटकोइनको एड्रेसलाई तपाईँले कपी गरेर आफ्नो वालेट एड्रेसदेखि यसमा ट्रान्सफर गर्न सक्नुहुन्छ। बिटकोइन ट्रान्सफर गर्न सक्नुहुन्छ। तपाईँले जति $10 को छ त्यति $10 को पनि यहाँनिर ट्रान्सफर गर्न सक्नुहुन्छ। र म ब्याक आएर तपाईँलाई देखाउँछु। यहाँनिर विभिन्न प्रकारको प्लानहरू छ र विभिन्न प्रकारको अप्सनहरू छ। त्यो अप्सनको बारेमा प्रत्येक अप्सनको बारेमा तपाईँलाई म एकदम पूर्ण जानकारी सहित तपाईँलाई म बताउने छु। पुरा भिडियो हेर्नु अनुरोध गर्दछु। र यहाँनिर तपाईँले यस्तो प्रकारको छ। यहाँनिर डेली ट्रेड कन्टेन्ट भनेको छ। डेली ट्रेड कन्टेन्टमा तपाईँलाई म अहिले विस्तृत रूपमा यो कुरा पनि बताउँदैछु। अहिले म सर्टकटमा तपाईँलाई देखाइरहेको छु। र यहाँ तपाईँले हेर्नु सक्नुहुन्छ। मिनिमम $10 तपाईँले विड्रो यहाँनिर इन्भेस्टमेन्ट गर्न सक्नुहुन्छ। तर म्याक्सिमम पनि तपाईँले यहाँनिर नोमिनेट म्याक्सिमम तपाईँले अनलिमिटेड यहाँनिर इन्भेस्ट गर्न सक्नुहुन्छ र अनलिमिटेड फाइदा गर्न सक्नुहुन्छ। र डेलीमा चाहिँ तपाईँले X% 1.5% तपाईँले यहाँनिर अर्निङ गर्न सक्नुहुन्छ। र यहाँनिर अफ डे इन्कम भनेको 1.1% तपाईँले दैनिक रूपमा तपाईँले इन्कम गर्न सक्नुहुन्छ। र विशेष त्यो कुरा म एकछिनमा तपाईँलाई बताउने नै छु। यहाँनिर मेरो हिस्ट्रीहरू केही पनि छैन। यहाँनिर प्रिमियमको लागि हिस्ट्रीहरू पनि केही पनि छैन। अनि यता अर्को हिस्ट्रीहरू पनि मैले अहिले भर्खर मात्रै यो एकाउन्ट बनाएको हिस्ट्रीहरू यहाँ हेर्नुहोस्। हिस्ट्रीहरू केही पनि छैन यहाँनिर। त्यो भएको कारणले गर्दा फ्रेन्ड्स हाम्रो एउटा टिम बनाऊ, राम्रोसित टिम बनाएर हामी यसमा अर्निङ गर्न लाग्नेछौँ। र फ्रीमा तपाईँ अर्निङ गर्न चाहनुहुन्छ भने यहाँनिर तपाईँले पुरा भिडियो हेर्नुपर्ने हुन्छ फ्रेन्ड्स। म तपाईँलाई फेरि पनि बताउने छु। अनि पुरा भिडियो हेर्नु भने तपाईँले अब यसमा फ्रीमा पनि अर्निङ गर्न सक्नुहुनेछ। त्यो कसरी गर्ने र कति अर्निङ हुन्छ भन्ने कुरा पनि जानकारी तपाईँलाई दिन चाहन्छु। तपाईँले यहाँनिर अनलिमिटेड अर्निङ गर्न सक्नुहुनेछ। त्यो इजी वे छ तपाईँले। अनि तपाईँले विशेष तपाईँले कतिजनाले त कार्यहरू गरिराख्नु भएको छ त्यस्तो अर्निङ गर्ने फ्रेन्ड्स। अनि तपाईँ यहाँ हेर्नु सक्नुहुन्छ। यहाँ हेर्नु होला मिनिमम विड्रो फन्ड तपाईँले यहाँ गर्न सक्नुहुनेछ। यहाँनिर तपाईँले यसरी विड्रोहरू गर्न सक्नुहुनेछ। यहाँनिर हेर्नुहोस् आफ्नो साथीहरूलाई फन्डहरू यहाँनिर पेमेन्ट फन्ड यहाँ तपाईँले दिनु सक्नुहुनेछ आफ्नो साथीहरूको लागि। तपाईँले अभाइलेबल मेन ब्यालेन्सबाट यहाँ 0 छ। यहाँनिर तपाईँको साथीलाई तपाईँले यहाँनिर कुन कन्ट्री हो करेन्सी हो कुन करेन्सीमा तपाईँले आफ्नो साथीलाई फन्डहरू दिनु सक्नुहुनेछ। तपाईँसँग छ भने तपाईँको साथीलाई तपाईँले फन्ड यहाँबाट प्रदान गर्न सक्नुहुनेछ। तपाईँले यस्तै प्रकारको पनि यहाँनिर छ तपाईँले। र यहाँबाट इजी तरिका छ। अनि तपाईँलाई कतिजनालाई चाहिएको छ भने तपाईँको डाउनलोडहरू बनाउनु भयो भने तपाईँको डाउनलोडहरू चाहिएको छ भने तपाईँले यहाँबाट पनि दिन सक्नुहुनेछ। अनि फ्रेन्ड्स यहाँनिर तपाईँलाई म विभिन्न यसको अप्सनहरूको बारेमा एकदमै राम्रो तरिकाले बताउने छु। र तपाईँलाई यहाँनिर अहिले म फेरि तपाईँलाई बताउन गइरहेको छु कि यहाँनिर फ्रेन्ड्स अलिकति घाँटीको प्रब्लम भइरहेको छ। म तपाईँलाई देखाउँछु। अघि पनि देखाएको थिएँ डेली ट्रेडिङ कन्ट्याक्टमा डेली चाहिँ तपाईँले डेली रूपमा तपाईँले ट्रेडिङ कन्ट्याक्ट यहाँ तपाईँले हेर्नु सक्नुहुन्छ भने तपाईँलाई अघि मैले बताइसकेको छु। अब यहाँनिर ब्रोन्ज ट्रेड मात्र पनि यो जुन छ ब्रोन्ज ट्रेड कन्ट्याक्टमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। त्यो पनि तपाईँले मिनिमम पनि $10 र अनलिमिटेड तपाईँले त्यहाँनिर चाहिँ तपाईँले इन्भेस्ट गर्न सक्नुहुन्छ। र मिनिमम र म्याक्सिमम डेली 1.5 देखि 2.5% तपाईँले यहाँ अर्निङ गर्न सक्नुहुन्छ भने तपाईँले 1.6% तपाईँले डेली इन्कम गर्न सक्नुहुन्छ। डिपोजिट तपाईँले डिपोजिट गरेको अर्निङ चाहिँ तपाईँले 45 डेमा मात्रै विथड्र गर्न सक्नुहुन्छ। त्यो चाहिँ तपाईँको अलिकति धेरै कमिसन छ यहाँनिर। अनि प्रिमियम ट्रेड कन्टेन्टमा चाहिँ तपाईँले मिनिमम पनि $10 र म्याक्सिमम पनि अनलिमिटेड गर्न सक्नुहुन्छ भने यहाँदेखि तपाईँले मिनिमम पनि तपाईँले 2.5 र म्याक्सिमम 3.5 गर्न सक्नुहुन्छ। 2.60% चाहिँ तपाईँले यहाँनिर डेली इन्कम गर्न सक्नुहुन्छ। र यो चाहिँ 90 दिनमा तपाईँले विथड्र गर्न 90 दिनमा मात्रै तपाईँले विथड्र गर्न सक्नुहुन्छ। 90 दिनभित्रमा तपाईँले जुनसुकै दिनमा पनि डेली रूपमा पनि तपाईँले विथड्र गर्न सक्नुहुन्छ। त्यसमा चाहिँ तपाईँले 6.2 चाहिँ इन्कम दिनेछ। र यहाँनिर तपाईँलाई बताउनु गइरहेको छु। अनि तपाईँलाई भनेको थिएँ अघि यो बताउँछु फ्रीमा अर्निङ गर्ने कुरा चाहिँ यो नम्बरमा चाहिँ यहाँनिर चाहिँ XTB कोइन चाहिँ यहाँनिर XtdTrade कोइन चाहिँ तपाईँले जुन लिङ्कबाट जानुहुन्छ मैले लिङ्क दिन्छु। त्यो लिङ्कबाट जानुभयो र मेरो त्यो रेफर कोड हाल्नुभयो भने तपाईँले 25 कोइन प्राप्त गर्न सक्नुहुन्छ फ्रेन्ड्स। 25 कोइनको भ्यालु अहिलेको लेटेस्ट भ्यालु भनेको चाहिँ 1 कोइन बराबर 0.1 सेन्ट छ। 10 सेन्ट भनौँ 10 सेन्ट छ। र 25 कोइनको 2.5 $2.5 छ। र तपाईँले अहिले जोइन गर्नुभयो भने तपाईँले $2.5 यहाँ प्राप्त गर्न सक्नुहुन्छ। र यहाँनिर तपाईँलाई म बताउन चाहन्छु तपाईँको यहाँनिर चाहिँ पुरा म प्रोफाइलमा देखाउँछु। यहाँ प्रोफाइलमा चाहिँ यहाँनिर तपाईँले आफ्नो बिजनेसको बारेमा सम्पूर्ण कुराहरूको डिटेल्समा यहाँ प्राप्त गर्न सक्नुहुन्छ। माई प्रोफाइल तपाईँको आफ्नो टिमहरूको बारेमा तपाईँले हेर्न सक्नुहुनेछ। यहाँनिर कति टिमहरूमा कुनमा टिमहरूमा कति अर्निङ भएको छ भन्ने कुरा तपाईँले हेर्नुहोस्। डेलीमा ब्रोन्जमा प्रिमियममा कति अर्निङ भएको छ कति इन्भेस्टमेन्ट भएको छ भन्ने कुरा तपाईँले प्राप्त गर्न सक्नुहुन्छ हेर्न सक्नुहुन्छ र तपाईँले देख्न सक्नुहुन्छ।
यहाँनिर चाहिँ इम्पोर्टेन्ट कुरा चाहिँ तपाईँलाई म बताउन चाहन्छु कि यहाँनिर चाहिँ धेरै राम्रो र यसमा अर्निङ गर्ने फ्रीमा अर्निङ गर्ने मेथड चाहिँ तपाईँलाई म अहिले बताउन चाहन्छु। यहाँनिर तपाईँले आफ्नो साथीलाई रेफर गरेर कमाउन सक्नुहुन्छ हो फ्रेन्ड्स। त्यो चाहिँ एकदमै इजी वे रहेको छ, किनभने एकजना साथी यसको त अहिले नै भ्यालु नहोला। यहाँ रेफर तपाईँको साथीहरू रेफर तपाईँको टिम कति छ भनेर तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। लेभल इन्कम तपाईँले यहाँ गर्न सक्नुहुन्छ, तपाईँको कुन लेभलमा हुन्छ र यहाँनिर सेयर गरेर क्लिकमा तपाईँलाई म देखाउनेछु। यहाँ क्लिक गरेर तपाईँको यहाँ क्लिक गर्नुहोला र यहाँ कपी टु यहाँनिर क्लिक गर्नुहोस् र आफ्नो साथीलाई फेसबुकमा जेमा छ तपाईँ इन्स्टाग्राममा तपाईँले क्लिक गरेर यहाँनिर गर्न सक्नुहुन्छ। हेर्नुहोस् मसँग अहिले XTB कोइन चाहिँ 25 XTB कोइन छ। यसको चाहिँ भ्यालु अहिलेको 2020मा चाहिँ यसको भ्यालु चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। यस्तो ठुलो कम्पनीको अहिले यति छ भने फ्युचरमा यसको भ्यालु धेरै राम्रो हुनेछ फ्रेन्ड्स। र यसरी आफ्नो साथीहरूलाई तपाईँले इन्भाइट गर्नुहोस् र तपाईँले एकजना साथी बराबर इन्भाइट गरे बराबर 10 XTB कोइन प्राप्त गर्न सक्छु। 10 XTB कोइन बराबर तपाईँले अहिले $1 इन्कम गर्न सक्नुहुनेछ र 30 लेभलसम्म तपाईँले इन्कम गर्न सक्नुहुनेछ। 30 लेभलसम्म तपाईँले इन्कम गर्दाखेरि तपाईँले 30 लेभलदेखि तपाईँको साथीदेखि मुनि गर्दै गयो भने तपाईँलाई 0.5% पनि तपाईँले 5% नभनौँ 5 कोइन पनि तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। 0.5 नभनौँ तपाईँले $0.5 प्राप्त गर्न सक्नुहुनेछ। $0.5 तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। र फ्रेन्ड्स आजको भिडियो म राख्न चाहन्छु। भिडियो कस्तो लाग्यो अनि म डिस्क्रिप्सन लिङ्क दिन्छु, यताबाट जोइनिङ गर्नुहोला। तपाईँ इन्भेस्ट गर्न चाहनुहुन्छ भने आफ्नो रिस्कमा गर्नुहोस् र यो विशेष गरेर अर्निङ गर्न तपाईँले यो एकदमै यसलाई रिसर्च अझै तपाईँको आफ्नो हिसाबले गर्नुहोस् भन्न चाहन्छु र यसरी अर्निङ गर्न सकिन्छ भन्दै आजको भिडियो म यहाँ राख्न चाहन्छु। भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै बिदा माग्न चाहन्छु। नमस्कार, जय नेपाल।